मेरो सबै गीत हावा हुन्छ है। म आफूले आफूलाई कहिले पनि म गायक भन्दिनँ। हामी पनि नाच्नुपर्छ बिच बिचमा लाग्छ बहिनीको अति नै मलाई आफ्नै परन जति नै छड्के तिलहरी। युट्युबमा भाइरल बनाउने खालको तपाईँको फरक मानसिकता त होइन? म पहिलेदेखि नै अलि रकिङ पारेकै मान्छे हो होइन। विकृति ल्याउन खोजेको होइन। विकृति ल्याउनु भएको भए त मैले त्यो मेलोडीलाई नि त मार्ने थिएँ नि त। दोहोरी पनि गाउनुहुन्छ अरे? दोहोरी नि अब कहिले काहीँ परिया पनि हाल्छु होइन। जीवनको किन आँखा चिम्म गरे स्कुलको साथीहरू सम्झे कोही पनि मन नपर्ने एकजना। उसो त तीज पर्व नेपाली अर्थात् विशेष गरी हिन्दू नेपाली नारीहरूले मनाउने पर्व हो। समयअनुसार स्वरूप बदलेका गीतहरूले विकृतिलाई बल दिएका छन् वा परिमार्जित भएका हुन्। यिनै विषयमा कुराकानी गर्न आज हामीसँगै हुनुहुन्छ गायिका एवं सांसद कोमल ओली, गायिका सिन्धु मल्ल र गायक दुर्गेश थापा। आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ। यहाँहरू तिनैजनालाई एकमुष्ट हार्दिक स्वागत छ। धन्यवाद। नमस्ते। आरामै हुनुहुन्छ? सन्चै छौँ। विशेष गरी कोमलजी तपाईँ त एउटा कलाकारितामा आफ्नो एउटा छुट्टै पहिचान बनाउनु भएको स्थापित गायिका पनि हो। अहिले राजनीतिमा प्रवेश गर्नुभएको छ। एउटा कलाकारिताको अनुभव लिइसकेको एउटा गायिकाले अहिले राजनीतिको अनुभव लिँदै गर्दाखेरिको तपाईँको अनुभूत, तपाईँको महसुस चाहिँ कस्तो भइरहेको छ? सर्वप्रथम आज तीजका कुरा कार्यक्रम मार्फत सम्पूर्ण हामीलाई हेरिरहनुभएका दिदीबहिनी दाजुभाइहरू, आमा बुवाहरू, देश विदेशमा रहनुभएका समस्त नेपालीहरूलाई म हार्दिक शुभकामना दिन्छु। विशेष गरी दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना दिन्छु यो तीजको कुरा कार्यक्रम मार्फत। यसको महत्त्व विशेष प्रकारको भएको हुनाले पनि आज यहाँ आउन पाउँदा खुसी लागेछ। र अब गायिका भएकै हुनाले म अहिले संसदसम्म पुगेकी छु, सांसद बन्न सकेकी छु, कलाकारको प्रतिनिधित्व गर्न पाएकी छु र सम्पूर्ण दिदीबहिनीको प्रतिनिधिको रूपमा त्यहाँ रहन पाएकी छु, सञ्चारकर्मीको प्रतिनिधिको रूपमा त्यहाँ रहन पाएकी छु। त्यसैले गर्दाखेरि सबैभन्दा धेरै खुसी र गौरवको अनुभूति चाहिँ मलाई हुन्छ। त्यस्तै गरी सिन्धुजी, हजुर, तीजमा चिट्टिको पर्नु भएको छ है, त्यत्तिकै सुन्दरी पनि हुनुहुन्छ। तपाईँका तीजका गीतहरू पनि त्यत्तिकै सुन्दर लाग्छ। तपाईँलाई तीजका गीतहरूले धेरै माया पनि दियो सायद। हजुर। अनि अहिलेको तीज कस्तो बन्दैछ? अहिलेको तीज पनि अब पहिलाको तीजहरू जस्तै रमाइलो छ होइन। अहिले पनि हामीले अब पुरानो गीतलाई रिमेक गरेर ल्याइरहेको छौँ। चिटिके भाँचुरे अब जुन गीतलाई अहिले दर्शक श्रोताले रुचाइरहनु भएको छ त्यही हो, रमाइलोसँग बितिरहेछ। तीज पर्व किन विशेष लाग्छ तपाईँलाई? तीज पर्व विशेष गरेर अब एक त महिलाको चाड हो होइन। तीज आउने बित्तिकै चाहिँ आफ्नो हुन्छ नि, आफ्नो पर्व आए जस्तो तीजमा चाहिँ एउटा गीत गर्नै पर्छ है भने जस्तो त्यस्तो हुन्छ के। तर तीज गीत तपाईँले गर्नुभयो, पहिले गरेको गीतलाई यसपालि फेरि रिमेक गर्नुभएको छ। किन त्यस्तो? अब अहिले त तपाईँको नयाँ सिर्जना सुन्न चाहन्थ्यो होला दर्शकहरूले। हजुर, एक त हामीले तीजको गीत निकाल्न थालेकै 15 वर्ष भइसक्यो। अब एउटै सेम विषयवस्तुमा सेम लयमा कतिवटा गीत बन्न सक्छ र भन्नु न। अहिले फेरि निकाल्दा पनि हाम्रो अब विषयवस्तु तीजमै विशेष रिलेटेड गीत निकाल्ने भएको हुनाले है, अब अरू गीत निकालेर तीजको भनेर निकाल्दैनौँ हामी चाहिँ होइन। तीजकै निकाल्ने भएको हुनाले चाहिँ अब त्यो विषयवस्तु चाहिँ धेरै एउटैमा रिपिटेसन भइरहेको हुनाले पनि हो। र अर्को कुरा के भने अब गीत पनि पहिला 15 वर्ष पहिलाको गीत हो। अब अहिले आउँदाखेरि एउटा नयाँ जेनेरेसनहरू समक्ष पनि पुग्छ यो गीत भनेर पनि हामीले निकाल्यो गीतै। हजुर, यो गीतको के अंश सुन्नलाई सायद आतुर हुनुहुन्छ होला दर्शकहरू पनि। सिन्धु मलाई यसरी कुरा गर्दै गर्दा गीत मार्फतै सुन्न पाए अझै मिठास हुन्थ्यो होला तपाईँको हाम्रो यो कुराकानी। हजुर, थोरै गुनगुनाइदिनुहोस् न। चिटिकै भाँचुरे यो रातो सारी। सिन्धु मल्ल बनाउन बल पुगेको हो, यो कुरामा तपाईँ सहमत हुनुहुन्छ? पहिला चाहिँ अब मेरो अब थुप्रै गीतहरू हिट भइसकेपछि पछि चाहिँ तीजको गीत निकाले हो। तर पछि तीजको गीत आइसकेपछि तीजको गीतले पनि एउटा हुन्छ नि सिन्धु मल्ल भनेर चिनाएको त हो। दुर्गेशजी, तपाईँ त तीजका गीतहरू गाउनुहुन्थेन, यसपालि तीजका गीत गाउने एउटा जोस हिम्मत गर्नुभएछ, फेरि गीतले ढिक्कै चर्चा पनि पाइसक्यो। खासै आफू भाइ भएको हुनाले होइन, दिदी बहिनी अब भोलि जस्तो दिदी आउँदैछ, आज घरको हुन्छ नि हाम्रो घरमा दर बनाउनेदेखि लिएर बिनाजुले के पठाए होइन, पार्सल पठाए के पठाए, कसैको बिनाजु हुन्छ, कसैको चाहिँ अब आफ्नो चाहिँ सालोलाई होइन के पठायो भन्ने हिसाबमा त्यो थिममा चाहिँ म गीत पस्याएको खासै होइन। मेरो कन्सेप्ट चाहिँ त्यो हो।
अब अनि बिचमा चाहिँ अब दिदीबहिनी मात्रै नाच्न आएर होइन घरमा होइन यसपालि चाहिँ हामी पनि नाच्नुपर्छ है बिचमा भनेर चाहिँ हामी भाइहरू चाहिँ होइन अब धेरै भाइ भएको मान्छे अथवा त्यस्तो मान्छेहरू चाहिँ अब स्वयं म आफै पनि अब दिदीबहिनी मात्रै डेक्लार नाच्छन् अथवा मादल बजाएर नाच्छन् हामी पनि नाच्नुपर्छ बिचमा भने त्यो कन्सेप्ट मात्रै अनि त्यसको बेलामा त दिदीबहिनीहरूलाई पो बिचमा नाच्न छोडिदिने पो हो कि हामी त अलि छेउछेउमा पो नाच्नुपर्ने पो हो कि त्यस त दिदीबहिनी विशेष हो होइन त्यो हो मैले बिचमा मागेँ भने दिदीले छेउछेउसम्म नाच्न दिनुहुन्छ कि भन्ने हिसाबले पनि कोमलजीले भनिदिनुहोस् त के उहाँको कुरा कतिको जायज हो के हो दुर्गेशले चाहिँ के भन्नुभयो भने धेरै हामी नाच्दा थाकेपछि बिचमा हामी पनि नाच्छौँ भनेर मागेको हो जस्तो लाग्छ त्यो चाहिँ माग हो तपाईँले नाच्नै पर्छ हुनै पर्छ भन्ने भन्दा पनि सकभर बिचमा हामीले माग गर्यो भने ब्रेक टाइममा हामी नाच्छौँ भन्नु खोजेको चाडपर्वको गीतमा कसैले पनि सहभागिता जनाउन सक्छ त्यसै अर्थमा चाहिँ आजका गीतहरू चाहिँ केही गीत मनोरञ्जनपूर्ण पनि छन् केही गीतहरू चाहिँ नि तिजैलाई मात्रै पनि कुनैमा चाहिँ तिजै शब्दै नराखेर पनि गाइएको छ होइन त्यसकारण त्यस्ता गीतहरू पनि आएका छन् त्यसै कारणले गर्दाखेरि हामीले ढोका सबैको लागि बन्द गर्नुभन्दा पनि सिर्जनाकर्मीहरूले आफैले सेल्फ सेन्सर्ड गर्ने आफैले चाहिँ नि आफ्नो मूल्याङ्कन गरेर गीत बनाउने हो। दुर्गेशजी यो तपाईँले हामी पनि नाच्नुपर्छ बिचमा भन्दै गर्दा यो गीत तपाईँले अघि पनि भनिसक्नुभयो हामी नाच्नुपर्छ छोरा मान्छेहरू ननाच्ने दिदीबहिनीहरू मात्रै नाच्ने हुन्छ गीतलाई अलिकति फरक खालको भेषभूषा प्रयोग गरेर युट्युबमा भाइरल बनाउने खालको तपाईँको फरक मानसिकता त होइन यस्तो हो होइन गीत मलाई चाहिँ म पहिलेदेखि नै अलि रकिङ पारेकै मान्छे हो होइन अहिले अब प्रायःसो गिटारमा बढी नाच्नुहुन्छ होइन ड्रम सेटहरूमा बढी नाच्नुहुन्छ होइन मैले विकृति ल्याउन खोजेको होइन विकृति ल्याउने भएको भए त मैले त्यो मेलोडीलाई त मार्ने थिएँ नि त तर त ठेट मेरो आमाहरूले मेरो हजुरआमाहरूले गाउने गीत हो अलिकति बाजा त्यो जुन इलेक्ट्रोनिक गिटारहरू हालेको छु र त्यसमा ड्रम सेट हालेको छु त्यही हो र गीतको कथामा चाहिँ मैले के भन्न खोजेको भन्दाखेरि भोलि दिदी आउँदैछ आज चाहिँ तालमेल मिलाम है गाउँका दिदी बहिनी आउँदैछन् तिजमा आउने कुरो छ आजदेखि दर पकाउन होइन सबै सुरु छ होइन त्यसको रौनकता पुरुषलाई पनि लाग्न हुँदैन भन्ने त होइन दिदी आउँदाखेरि चाहिँ हामी भाइहरू मिलेर होइन भोलि दिदीहरू आउँछन् नाचगान गर्छन् सेल्फी खिचौँला होइन सबै पिङ खेलाउँलादेखि लिएर सबै कन्सेप्ट एउटै गीतमै राख्दैछु नि त मैले गीतलाई के परिमार्जित गरेको एउटा गीतको केही अलि पृथक एउटा प्रस्तुति मात्र यो भन्ने लाग्छ कि के लाग्छ तपाईँलाई होइन मैले नयाँ टेस्ट दिएको हो होइन विकृति विसङ्गति हो भन्ने खालको कमेन्टहरू कतिको छ त्यस्तो छैन अब यो फिल्ममा अब खुट्टा तानेर हुन्छन् होइन कस्तो राम्रो गर्नुभएको छ योपालि चाहिँ तिजको गीत भन्नुभएको छ होइन अब टिकटकमा पनि सबैले गरिदिनु भएको छ होइन धेरै खुसी छु र अब दिदीहरूले त्यसको केही अंश थोरै सुनाइदिनुहोस् न दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा हामी पनि नाच्नुपर्छ बिचमा पर्व नारी विशेष भए तापनि हिजो आज पुरुषको सहभागिता देखिन थालेको छ के यो समावेशी भएको हो कि समाज जसरी रूपान्तरित भइराखेछ त्यसै गरिकन चाडपर्वहरू पनि केही न केही रूपमा रूपान्तरित हुन्छन् नै तर आजभोलि त अब आफ्नो प्रेम अभिव्यक्त गर्नको लागि श्रीमती व्रत बस्या छ भने श्रीमान व्रत बस्ने चलन पनि छ हैन त्यसकारण फास्टिङ बस्दाखेरि अझ राम्रो चीज पनि हो। तपाईले बसेको व्रतको त्यो अर्थ चाहिँ कहिले निस्किन्छ एक दिन चाहिँ मेरो आमाले व्रत बसेको बेलामा म सायद 7-8 मा पढ्दाखेरि हो क्लासमा पढ्दाखेरि चाहिँ मेरो मामले मलाई भन्नुभएको थियो एकदम राम्रो श्रीमान सम्झेर पूजा गर्नु पाऊँ भनेर पूजा गर्नु है भन्नुभएको थियो साँझ पूजा गर्दाखेरि के आँखा चिम्म गरे स्कुलको साथीहरू सम्झे कोही पनि मन नपर्ने एकजना पनि मलाई आएको थिएन कि दिमागमा होइन त्यस कारण अब किनभने अब जुन पेरिफेरीमा आफू बसिरहेको हुन्छ त्यही साथीहरू दिमागमा आउने हो नि त जो सङ्गतमा हुन्छ त्यसपछि चाहिँ मलाई कोही आउँदैन भन्थे होइन। अब तपाईँ महादेव जस्तै श्रीमानसँगै तपाईँको जीवन अगाडि बढ्छ कति सिरियसली तपाईँले यो प्रश्न सोधे गरिरहेको होइन तपाईँको जीवनमा मेरो मात्र होइन त लाखौँ दर्शक श्रोताहरूको पनि प्रश्न त्यस्तो चासो छैन होला त्यसो त हामीले यसपालि छड्की तिलहरीमा धेरै दिदीबहिनीहरू नाच्नु भएको छ तपाईँको माया लाग्छ बहिनीको अति नै मलाई आफ्नै परन जति नै छड्के तिलहरी म सिन्धुजीलाई एउटा प्रश्न गर्न चाहन्छु अहिले बजारमा आएका गीतहरूलाई सिर्जनाको आधारमा भन्दा पनि युट्युब भ्युजको आधारमा गरिने मूल्याङ्कनप्रति तपाईँको धारणा के छ? युट्युब भ्युज भन्ने कुरा के हो भनेपछि त्यो चाहिन्छ भने के अब यही फिल्डमा लागेको कोही कलाकार छ भनेपछि उहाँलाई टिक्नको लागि पनि युट्युब भेट्छ सायद त
अरू कहाँबाट आउँछ त त्यस कारणले गर्दा पनि हामी त्यो पनि सोच्नुपर्छ जस्तो लाग्छ कलाकारले। जस्तै कतिपय गीतहरू त सिर्जनाको हिसाबले केही भल्गर मानिएका अथवा केही अपशब्द प्रयोग गरिएका अथवा गीत सङ्गीतको मर्मभन्दा बाहिरका गीतहरू जुन युट्युब भ्युजको आधारमा धेरै लोकप्रिय छन् तर सृजनात्मक मूल्याङ्कनको हिसाबले कमजोर छन्, ती गीतहरूप्रतिको धारणा? अब हामीले सबै खालका गीतहरू एउटा कलाकार भइसकेपछि नि जस्तो दर्शकले रुचायो नि त्यस्तै खालको गीत गर्ने हो के। जतातिर दर्शकहरू जान्छ त्यतै न्यू जेनेरेसनहरूले चाहिँ त्यही हो, किनभनेपछि उहाँलाई हिट पनि हुनु छ, ए फिल्ममा टिक्न पनि छ, पैसा पनि चाहियो हो के भन्नु न। जुन गीत युट्युबमा राम्रोसँग हेरिन्छ र जुन गीतमा वाह हुन्छ त्यतैतिर जान्छ नि त न्यू जेनेरेसन त। त्यस कारणले गर्दाखेरि दर्शक श्रोता र मिडियाको हातमा पनि छ जस्तो लाग्छ धेरै कुराहरू त। त्यस्तो खालको अलि उठपटा गीत आयो भने मिडियाले पनि धेरै कभरेज गर्नुहुन्छ होइन। राम्रो जुन मौलिक भन्नुहुन्छ अब मुखले चाहिँ है मौलिक सिर्जना आएन यस्तो भएर त्यस्तो भएर भन्नुहुन्छ, तर खास मौलिक सिर्जनालाई कसैले पनि त्यो उनै गर्दैन के, एक्सेप्ट नै गर्दैन जस्तो लाग्छ मलाई अहिलेको। जस्तै कतिपय युट्युब भ्युजको अलिक त्यति अपेक्षा नगर्ने अलिकति लिजेन्ड गायकहरू होइन, अलिक परिपक्व अग्रज गायकहरू अलिकति पछिल्लो नयाँ जेनेरेसनले युट्युब ओरिएन्टेड गीतहरू गर्दाखेरिमा उहाँहरूको कलाकारितालाई केही प्रभाव परेको हो कि? प्रभाव त सिधै पर्छ नि। अब सुन्नु न, अब हामीले अब एउटा कुनै राम्रो गीत गऱ्यो होइन, एकदमै अब भनौँ न कल्चरल हिसाबको गीत गऱ्यो एउटा कुरै भनेपछि त्यो गीत राम्रोसँग गऱ्यो, भिडियो पनि राम्रो गऱ्यो। अहिले भिडियो गर्न पनि कति गाह्रो छ हेर्नु, 4-5 लाख लाग्छ एउटा भिडियो राम्रो गर्नु पऱ्यो भने। त्यति लागेर एउटा गीत निकाल्छ एउटा अग्रज कलाकारले होइन, राम्रोसँग गीत गरेर आफ्नो गीत गरेर निकाल्छ। तर उसको गीतलाई हेर्दै दर्शकले भनेपछि 5 लाख लगानी गरेर 1 लाख पनि फर्किएर भनेपछि फेरि कसरी गर्ने त होइन। त्यो कारणले गर्दाखेरि पनि पहिलाको कलाकार जस्तै हामीलाई पनि भनौँ होइन अप्ठ्यारो छ क्या अहिले फेरि सस्टेन गर्न भनौँ न। कमलजी, यो समस्या हल गर्नको लागि तपाईँ त सरकार पक्षको एउटा माननीय पनि बनिसक्नु भएको एउटा कलाकार, यो सिङ्गो कलाकारिताका लागि एउटा गर्वको विषय पनि हो। तपाईँको भूमिका के छ अहिले? संस्कृति मन्त्रालयले चाहिँ यसको गीत सङ्गीतलाई नेपाली गीत सङ्गीतको विकास प्रवर्धन र यसको सम्वर्धन, विशेष गरी सम्वर्धनको लागि चाहिँ सङ्गीत नाट्य एकाडेमी स्थापना गरेको छ। यो दोस्रो कार्यकाल हो त्यो गठन भएको र संस्कृति मन्त्रालयले पुराना गीत सङ्गीतहरूलाई आर्काइभ गर्नको लागि व्यवस्थापन गर्दैछ। निकट भविष्यमा जति पनि पुराना गीतहरू थिए, सर्जकहरूका हुनुहुन्थ्यो उहाँहरूको बारेमा चाहिँ हामीले पुरा रेकर्डहरू राख्नको लागि कुरा उठाइरहेका छौँ। यो गर्दैछ सरकारले। अहिले पछिल्लो समयमा बजारमा तपाईँको तीजका गीतहरूदेखि लिएर अन्य गीतहरू पनि अग्रज कलाकारका गीतहरू लिएर भाका बनाउने अनि आफ्नो कम्पोजमा नाम राखेर गीतलाई हिट बनाउने खालका वास्तविकता पनि हामीले देखिरहेकै छौँ नि। त्यस्तो गर्नु यो कुराप्रति यहाँको धारणा के छ? त्यस्तो गर्नै हुँदैन। गर्नुभएको छ भने सच्याउनुहोस्, किनभने सिर्जनाकर्मीहरूले आफ्नो सिर्जनामा अधिकार जमाउन पाइन्छ। अरूले खेती गरेको चाहिने खेतबारीको धान काट्ने बेलामा चाहिँ मङ्सिरमा खान पाइँदैन। दुर्गेशजी, तपाईँ त पहिलेका आमाका दिदीबहिनीहरूका तीज पनि हेर्नुभयो होइन? त्यतिखेरको तीजहरू जसरी उहाँहरू नाच्नुहुन्थ्यो, गाउनुहुन्थ्यो पिँढीमा बसेर, आँगनीमा बसेर, र अहिले देखेको तीजको प्रकृति, त्यसको चित्र तपाईँले कतिको फरक पाउनुहुन्छ? उस्तै हो, पहिला पनि आमा दिदीबहिनीहरू यसो नै गर्नुहुन्थ्यो, यसरी नै तीज मनाउनुहुन्थ्यो र अहिले पनि यसै गरिकन तीज मनाउनुहुन्छ। तपाईँ कतिको अन्तर देख्नुहुन्छ पहिलेको तीज र अहिलेको तीज, अनि पहिलेका तीज गीतहरू र अहिलेका तीज गीतहरू? पहिलाको जेनेरेसन अहिलेको जेनेरेसन धेरै फरक भइसकेको छ होइन। अब हाम्रो जस्तै अब मिडिया लाइन पनि हेरौँ न होइन, हामी पहिला अडियोमा सिग्नेचर गरेर हामीले गीत चक्क बेच्थ्यौँ भनेपछि अहिले सबै होइन युट्युबमा आइसक्यो, कहाँ पुगिसक्यो होइन। अब पहिलाको तुलनामा र अहिलेको तुलनामा केही पनि मिल्दैन। र पहिलाका गीतहरू त्यही त भने नि, अब दिजुले पनि भन्नुभयो अलिकति मोडिफाई गरेर गीत बनाउने चलन छ, हरेक कुराहरू त्यो गीत बनाउनुहोस् तर नबिगार्नुहोस् भन्ने चाहिँ हुन्छ नि। मान्छेहरू दिदीबहिनी बसेर सुन्दाखेरि पनि सुन्न नसकिने ओडहरू पनि राखिरहेको हुन्छ त्यसको गीतहरूमा, त्यस्तो कुराहरू। अब फेरि मिडियाहरूले पनि तिनीहरूलाई सपोर्ट गरिदिरहेको हुन्छ क्या बढी। अब टिकटकमा तिनीहरू सपोर्ट गरिदिरहेको, त्यस्तो गीतहरूलाई चाहिँ टिकटकबाट ब्यान गरिदिनुहोस् न तपाईँहरू। फलानाले यस्तो गीत निकाल्यो, फलानाको यस्तो भनेर लेखिदिएपछि हेडिङ नै त्यस्तै हुन्छ, के रहेछ त भित्र भनेर खोल्छ। जस्तै मैले योभन्दा अगाडि अब मेरो सबै गीत हावा हुन्छ है, म आफूलाई कहिले पनि म गायक भन्दैन, म राम्रो एउटा स्टेज पर्फर्मर हो र म राम्रो एक्टर हो। तपाईँलाई गायक कि मोडल भनेर प्रश्न गर्दा तपाईँ आफूलाई गायक भन्नुहुन्छ कि मोडल भन्छु म, किनकि हिजोको मेरो गोरेटो बारो मेरो खुड्किला भनेको नै मोडल हो। हिजोको दिनमा राम्रो गीतहरू खेलेको छु मैले। अनि गायनमा कसरी प्रवेश? गायनमा त अब यस्तो खासै मैले त्यो गीत अरूलाई बनाइदिएको गीत हो, फर्स्ट गीत भनेको मेरो मुद्दा हालिदिन्छु होइन।
पछि यति हिट होला भन्ने थाहै भएन होइन। तपाईँ त दोहोरी पनि गाउनुहुन्छ अरे। दोहोरी नि अब कहिले काहीँ परिआयो भने हानिदिन्छु होइन। रेकर्ड गर्नुभएको छ कुनै गीतहरू? गरेछु, त्यही त भने म राम्रो गीत गरेँ भने कुनै चल्दैन। दोहोरी पनि गाउनुहुन्छ अरे? दोहोरी नि अब कहिले काहीँ परिआयो भने हानिदिन्छु होइन। रेकर्ड गर्नुभएको छ कुनै गीतहरू? गरेछु, त्यही त भने म राम्रो गीत गरेँ भने कुनै चल्दैन। त्यसपछि पछाडि मैले यो पछाडि अब सबै हावा गीतहरू गाइरहेको थिएँ होइन, मान्छेहरूलाई क्याची हुने गीत गाइरहेको थिएँ र बिचमा चाहिँ अब एउटा अनाथ बालबालिकाको लागि चाहिँ बनाएर एउटा गीत गाउनुपर्छ। जस्तै तपाईँले हावा गीत भन्दै गर्दा आफ्ना गीतहरू आफैलाई मन परेर हावा भन्नुभयो कि होइन, मैले भने नि मेरो गीतहरू प्रायः जसो स्टेजमा मात्रै सुट गर्छ कि मैले चाहिँ स्टेजमा सुट गर्ने दर्शकहरूलाई नचाउने गीत त झन् राम्रो हो नि, त्यही हो। राम्रै भन्नु पर्यो। तर मान्छेहरूले त्यो अनुसारले हेर्दैन नि त, त्यो अनुसारले हेर्नु पर्यो नि। पहिलेका तीज गीतहरू कस्ता हुन्थे? किनकि तपाईँले त पहिलेका तीज गीतहरूको पनि एउटा अनुभूत गरिसक्नु भएको गाएकी छ, छु धेरै। गाउनु भएको पनि छ। पहिले तीज गीतहरू अब विशेष गरी तपाईँ आफूले गाउने गीत त भइ नै हाल्यो, त्यतिखेरका गीतहरू र अहिलेका गीतहरूका प्रकृतिको अन्तर चाहिँ धेरै हो अथवा ठिकै हो? धेरै परिवर्तन शब्दको हिसाबले, सङ्गीतको हिसाबले, गायन प्रस्तुतिकरणका हिसाबले, प्रस्तुतिको हिसाबले लाइभै गाउने हो। यस्तो रेकर्डेड हुने पहिला चाहिँ थिएन, एउटा कुरा भइहाल्यो होइन। हजुर। अर्को कुरा चाहिँ नि त्यही बाजा बजाएर मादलमै गाउने हो, नभए मादल छैन भने दिदीबहिनीले ताली बजाउने ग्रुपमा चाहिँ नि गाउने हो। अनि वेदनाकै गीतहरू धेरै, पीडाकै गीतहरू धेरै हुन्थे, किनभने दिदीबहिनीले धेरै दुःख पाउनु भएको हुन्थ्यो। अनि सानो सानो काँकरीको बिरुवा छिपछिपे पानीमा सारम्भरीलाई, छिपछिपे पानीमा सारम्भरीलाई, तिम्रो हाम्रो बहुतै माया बढ्यो, धीरे धीरे माया मारम्भरीलाई, धीरे धीरे माया मारम्भरीलाई। अब बिस्तारै बिस्तारै माया मारौँ, धेरै माया पनि नबढाऊँ, अब त्यस्तो होइन। तीजको महत्त्व सांस्कृतिक हिसाबले घट्दै गएको हो कि अथवा के हो, तपाईँलाई के लाग्छ? होइन, मलाई त लाग्दैन त्यस्तो। हजुर, त्यसको महत्त्व चाहिँ पहिला जस्तो थियो अहिले पनि त्यस्तै जस्तो लाग्छ। किन भनेपछि किन भन्दा पनि अब कस्तो छ भने पहिलाको जुन तीज भनेको यो संस्कृति, यो परम्परा, यो गीत सङ्गीत जे पनि छ नि हाम्रो, यो सबै हाम्रो लाइफस्टाइललाई प्रतिनिधित्व गर्छ जस्तो लाग्छ। जस्तै आधुनिक बनेर तीज गीत फरक खालको निस्केको अथवा तीज मनाउने तरिका बिग्रेको भन्ने चाहिँ होइन, यो समय अनुसारको हो। तपाईँले पहिला आमा दिदीबहिनीहरूको तीजमा र अहिले तपाईँले मनाइरहेको तीजमा तपाईँ धेरै भिन्नता पाउनुहुन्न त्यसमा? होइन, त्यस्तो भिन्नता त होला होइन, किनभने हाम्रो लाइफस्टाइलै फरक छ नि त। पहिला मेरो आमाले जिउनु भएको जिन्दगी र मैले जिएको अहिले मैले जुन जिन्दगी लाइफस्टाइल मैले बाँचिरहेको छु त्यो नै फरक छ नि त। जस्तै अहिले तपाईँको तीजको नाममा जस्तै पहिला चेलीबेटीहरूलाई एउटा दाजुभाइहरू लिन जाने खालको प्रचलनहरू अहिले बिस्तारै हराउँदै गयो भन्ने खालको कुराकानी पनि सुनिन्छ। त्यो त लिएर जानै पर्दैन त, त्यही हो नि। गाडी चलाएर आउँछ छोरी हैन। यो प्रविधिले विकास गरे, पहिला फोन थिएन, पहिला फोन गर्न पाइन्थेन, चिठी जान समय लाग्थ्यो। अहिले त अब विदेशबाट पनि भाइबरमा व्हाट्सएपमा विभिन्न एपहरुमा चाहिँ नि कुरा गर्न पाइन्छ। समग्रमा यो चाहिँ प्रविधिको एउटा समयले बनाएको एउटा चाहिँ परिस्थिति हो भन्ने अवश्य पनि अब पुरानै ढरातिर फर्किनु पर्छ भन्ने लाग्दैन। होइन फर्किनु हुँदैन, कसरी फर्किन्छ? समाज पुरानोतिर विगततिर त फर्किँदै विगतलाई टेकेर भविष्यतिर जाने हो। आधुनिक जमाना आयो, प्रविधि र विकासले पनि नयाँ खालको रूप धारण गर्यो भन्दै गर्दा तपाईको चाडपर्व, परम्परा, धर्म, संस्कृतिको त पुरानो मूल्य मान्यताहरू पनि त छन्। हो, पुरानो मूल्य मान्यताहरूलाई पनि त कायम त गर्नुपर्ने हुन्छ। पुराना मूल्य मान्यताहरूलाई राख्नुपर्छ। यसको मतलब अहिलेको छोरीले चाहिँ नि पहिला चाहिँ हाम्रो आमाहरूले तीजको व्रत दिनभरि बसेर साँझ चाहिँ गोडाको जल चाहिँ नि बुवाको यसो गोडा धोएर खानुहुन्थ्यो। आजभोलिको छोरीहरूले गोडाको जल खानुहुन्छ त? खान्छन् त? खाँदैन नि। अनि श्रीमानले पनि खानु हुँदैन भन्ने नै मान्यता राख्नुहुन्छ। त्यस कारणले त्यो परिवर्तन हो नि त। त्यसैले पुराना कुराहरू पनि सुधार गर्दै जानु पर्यो राजेश, होइन? रूढिवादी कुराहरूलाई हामीले बिर्सँदै र हामीले ती कुराहरूलाई चाहिँ हटाउँदै जानुपर्छ। नयाँ मूल्य र मान्यताहरूमा आफ्नो पर्वलाई चाहिँ अझ यसको गरिमा बढाउने किसिमले चाहिँ हामीले अगाडिका दिनहरूमा सोच्नु पर्यो। नेपाली गीत सङ्गीतमा अधिकांश दर्शक श्रोताहरूले सिन्धु मल्ल भनेर एउटा चिनाउन मद्दत गरेको एउटा गीत गुनगुनाउनुहोस्। त्यो गीत चाहिँ अब सुरुको गीत चाहिँ ससुरालीमा भन्ने गीत हो मेरो, लोकदोहोरीबाट। त्यही हो। त्यसपछि तपाईँ लोकदोहोरी पनि गाउनुभयो र आधुनिक गीतहरू, लोकपप गीतहरू पनि गाउनुभयो, होइन? तपाईँ लोकगीत सङ्गीतप्रति, लोकदोहोरी गीतप्रतिको के छ उत्तिकै माया लाग्छ कि
एकदम भएर आजभोलि आधुनिक गायिका भइसके पछाडि होइन हाय लोकगीत कहाँ आधुनिक गायिका भन्छु त म वर्षैपछि तीसो गीत गाल्छु अनि तपाईँ त सेमी क्लासिकल गीतहरू पनि त गाउनु भएको छ नि त, होइन? हजुर हजुर कहाँ क्लासिक- तपाईँको एल्बम क्लासिकल त मैले सिकेँ सोलो एल्बमहरू पनि तपाईँको छ हजुर होला। हजुर छ एउटा तपाईँले गाएको आधुनिक विधाको गीत सुनाइदिनुहोस् न। कहाँ हो कहाँ जीवनको किनारा कहाँ हो कहाँ जीवनको किनारा नछुटाऊ दैव मेरो बाँच्ने सहारा नछुटाऊ दैव मेरो बाँच्ने सहारा धेरै मिठो गीत गाइदिनु भयो। अब समय गएको पत्तो पनि भएन। यो रमाइलो तीज कुराकानी, तीजका कुराकानी र तीज विशेष कार्यक्रममा सरिक भइदिनु भएकोमा यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद तपाईँलाई पनि। र तीज पर्व चाहिँ नि सबै दिदीबहिनीलाई पुनः एकपटक हामी तिनैजनाको तर्फबाट धेरै धेरै शुभकामना। छोरीलाई राम्रो पढाउनुहोस्। हजुर दर्शकवृन्द, आज हामी तीजका कुरामा निकै रमाइलो गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो सांसद एवं गायिका कमल ओली, सिन्धु मल्ल र दुर्गेश थापा। हाम्रो यो तीज विशेष कुराकानी हेरेर साथ दिनुभएकोमा तपाईँप्रति धेरै धेरै आभार व्यक्त गर्दै कार्यक्रम प्रस्तुता राजेश बर्देवा पनि आज्ञा चाहन्छु। नमस्ते।